So hello everyone, welcome to my another video. So आज चाहिँ म नेक्स्ट वर्ड नेपाल एकाउन्ट कसरी खोल्ने भनेर हजुरहरूलाई भन्दैछु। यहाँ स्क्रिन सेयर गर्छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। ओके, लेट्स गो। फर्स्ट अफ अल त तपाईँले गुगलमा जानुपर्छ। गुगलमा गएपछि यहाँ चाहिँ मेरो फोनबाट गरेको होइन, त्यही भएर यहाँ हुन्छ कि नै मलाई थाहा छैन। सो म ट्राई गर्छु यहीँबाट तपाईँलाई भने। अनि यो लोगो आउँछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। गएपछि जम्मा 4वटा प्लान्सहरू हुन्छ। यहाँबाट चाहिँ बेसिक प्लान, कोर प्लान, प्रिमियम प्लान, एडभान्स प्लान, तपाईँहरूसँग जस्तो बजेट छ त्यसैले स्टार्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो मेरो फोनमा चाहिँ यही गरेको थिएँ। सो म यहाँ गर्छु, यो फोनमा हुन्छ कि नै, स्क्रिनसट छैन पेमेन्ट गरेको, त्यही पनि म तपाईँलाई बुझाइदिन्छु। सो तपाईँहरूले चाहिँ यहाँ नाम हाल्नुपर्ने हुन्छ। सो म चाहिँ नाम हालेँ, यहाँ हाल फर्स्ट अफ अल। यहाँ एड्रेस हाल्नुपर्ने हुन्छ। मेरो एड्रेस चाहिँ दमक हो, तपाईँले आफ्नो हाल्नुहोला। यहाँ चाहिँ मेरो नम्बर मिल्दैन, त्यही भएर म अर्कै हाल्दैछु। यहाँ अर्कै हालिदिन्छु म। अनि यहाँबाट चाहिँ जेनिसा दाहाल 03@gmail.com, यो जिमेल मिल्छ कि नै मलाई थाहा छैन। सो यहाँबाट चाहिँ कोड हाल्नलाई चाहिँ कोड हाल्नुपर्छ। तपाईँले अब के हाल्नुहुन्छ मलाई डिएम गर्नुहोला। आज म चाहिँ हालेँ। अनि यहाँ आउनुपर्छ। अनि बर्थ मैले चाहिँ अहिले जेफ्टी हाल्थेँ, तपाईँले चाहिँ आफ्नै हाल्नु होला। अनि यहाँलाई अहिलेलाई चाहिँ मैले 8वटा लेटर लेखिदिएँ, यही सजिलो हुन्छ नि त। सो अब केही मिलेन, यहाँ इमेल मिलेन। अब इमेल जस्तो पाएँ त्यस्तै हालिदिनु त भएन, अब जस्तो पाएँ त्यस्तै हालिदिन्छु म अहिलेलाई चाहिँ। सो मेरो फोनमा त अर्कै छ नि त, यहाँबाट मिल्दैन होला सायद, नेभर। अनि तपाईँहरूले यहाँ अनि आएपछि पे क्युआर गर्नुपर्ने हुन्छ। क्युआर गरेपछि यहाँबाट तपाईँले यो स्क्रिनसट लिएर पेमेन्ट गरेर यहाँ नो इमेज एभाइलेबलमा हाल्नुपर्ने हुन्छ। चुज फाइल थिचेर फेरि अलाउड गरेर अनि यहाँनिर तपाईँले आफ्नो नाम हाल्नुपर्ने हुन्छ। आफ्नो अब के हाल्नुहुन्छ तपाईँले, म चाहिँ नाम हाल्थेँ। सो यहाँ हुँदैन अहिले, यहाँ किनकि स्क्रिनसट छैन मेरो। सो म चाहिँ सिधै आइडी लगइन गर्छु। सो म चाहिँ आइडी लगइन गर्न खालि आउँछ हौ, लगा जेनिसा दाहाल के 703@gmail.com। पासपोर्ट त अब मलाई थाहा छैन होला हौ, सायद 3692581147। सो तपाईँहरूलाई चाहिँ आफ्नो हाल्नुपर्ने हुन्छ पासपोर्ट। सो मैले चाहिँ हालेँ मेरो। सो यहाँ चाहिँ मेरो आइडी खुल्यो, त्यो फोनमा भएको यहाँ खुल्यो। सो एफिलिएट ड्यासबोर्डमा गएँ म चाहिँ। मैले चाहिँ अहिले इन्कम गरेको छैन नि त, सुरु हो। यहाँनिर प्रोफाइल हाल्नुपर्ने हुन्छ, मैले चाहिँ के हालिदिएँ। सो अनि यहाँबाट चाहिँ तपाईँले प्रोफाइल बनाउनुलाई जानुपर्छ। यहाँ चाहिँ सबै भइरहेको हुन्छ। यहाँनिर रेजिस्टर डेट, नेम, इमेल, फोन, बर्थ सबै तपाईँहरूले हाल्नुपर्ने हुन्छ। जिप कोड हजुरहरूले अब के छ हाल्नुपर्छ। अनि चुज फाइलमा थिचेपछि हजुरहरूले आफ्नो प्रोफाइल राख्नुहोस् होला। मैले चाहिँ के भएर स्क्रिनसट हालिदिएँ, मलाई थाहा भएन। सो चेक चेन्ज भएपछि चाहिँ केवाइसी गर्न हजुरहरूले यहाँ नेम हाल्नुपर्ने हुन्छ। निलकुमार फादर नेम, ग्रेन्ड फादर नेम, वाट्सएप नम्बर हाल्नुपर्ने हुन्छ हजुरले। यो चाहिँ मेरो नम्बर होइन। सो मेरो नम्बर चाहिँ मैले राखिदिन्छु। सो प्लान नम्बर यो चाहिँ मेरो कोड हो। सो यहाँबाट चाहिँ अब हजुरहरूले कुनमा अब विथड्र गर्नुहुन्छ, ई सेवा, मोबाइल ब्याङ्किङ हो, त्यो तपाईँले स्क्रिनसट लिनुपर्छ। अनि यहाँ सिटिजन नागरिकताको फोटो हाल्नुपर्छ, फर्स्ट र सेकेन्डको। सो मैले चाहिँ मम्मीको हालेको थिएँ। सो अनि यहाँ चाहिँ यो प्यान इमेज नभएपछि हजुरहरूले केही नगर्दा पनि हुन्छ। अनि हजुरले केमा लिने हो, 3टा हुन्छ, ब्याङ्क, खल्ती, सेवा, हजुरले यो लिनुपर्ने हुन्छ। अनि एकाउन्ट नेम के हो भनेर राख्नुपर्ने हुन्छ। ई सेवा, खल्तीको के छ एकाउन्ट नेम त्यो राख्नुपर्छ। अनि नम्बर पनि यो चाहिँ हो मेरो नम्बर। सो यो राख्नुपर्छ। अनि केवाइसी भएपछि अनि यो माई कोर्स हुन्छ। अनि हजुरहरूको यो स्टार्ट भएपछि हजुरहरूले कोर्स लिनुपर्ने हुन्छ। अनि हजुरहरूलाई कोर्स हुन्छ, त्यसको लागि मलाई डिएम गर्नुहोस् होला, म वाट्सएप नम्बर राखिदिन्छु। ओके, बाई गाइज।